cara que dá para uma bebida, ou tem várias que é uma LGH, todas viu, pode ver mais assim que a salada, viu, que andou com esse daí, que eu estava para cá, para o meu marketing, eu estava daí, e a pessoa vai indo no mercado, a linha, só vi, mas não vai, pode que está ali, mas só vai indo no mercado, se você sabe, viu, só que todo mundo, eu, कार्यक्रम आफै मा महत्वपूर्ण अनलाइन भर्चुअल पत्रकार तालिम यसको व्यवस्थापनको लागि भूमिका निर्वाह गरिदिनु हुने गाउँपालिका अध्यक्षज्यूलाई विशेष धन्यवाद दिन चाहन्छु र यो अग्रसरताका साथ तालिममा अगाडि बढ्ने र तालिमलाई कन्डक्ट गर्ने आयोजना गर्ने सामुदायिक रेडियो दिव्याङ्ग 102 6 मेगाहर्जका हाम्रो सुभाष भाइ सहित यो टिम समूह तपाईँहरूप्रति म आभार प्रकट गर्न चाहन्छु। दिव्याङ्गमा आएर रेडियो दिव्याङ्ग जोड्दै गर्दा म आज स्वर्गीय भक्ति प्रसाद तिमिछिरेप्रति स्मरण गर्न चाहन्छु, जो जो जस्तै दिवाडमा रेडियो स्थापना गर्नुपर्छ, रेडियो लाग्नुपर्छ भन्ने जुन खालको अभियान उहाँले सुरु गर्नुभयो। मैले अस्ति कार्यक्रम हुने भन्दै गर्दा उहाँको ज्येष्ठ सुपुत्रलाई टेलिफोन गरेर भनेको थिएँ, बुवाले दिवाडमा रेडियोको लागि जुन खालको एउटा अभियान सुरु गर्नुभयो, रेडियो सुरुवात गर्नुभयो, अहिले उहाँ स्वर्गीय भइसक्दै गर्दाखेरि हरेक वर्ष रेडियोको कार्यक्रममा कसैको एकजना पत्रकारलाई पुरस्कृत गर्ने वातावरणको सिर्जना तपाईँ परिवारको तर्फबाट गरिदिनुहोस्। त्यो गर्न सक्नुभयो भने हरेक वर्ष बुवालाई रेडियो मार्फत सम्झना हुनसक्छ भनेर पनि भनेको छु। उहाँले यसमा सकारात्मक पनि हुनुभएको छ र आदरणीय अध्यक्षज्यू देवघाट क्षेत्रका देवघाट गाउँपालिकाको अध्यक्षज्यू एकजना ऊर्जाशील युवा लिडर यो देवघाटले पायो मलाई लाग्छ। 4.5 वर्ष झन्डैको पिरियडमा यहाँ धेरै काम उहाँले गर्न सक्नुभएको छ। यो अवधिमा मिडियाहरूप्रति जुन खालको सद्भाव व्यक्त गर्नुभयो, आफ्ना कर्मचारीसहित यहाँ ऊर्जाशील साथीहरूलाई युवाहरू तन्देरीहरूलाई तालिम दिनुपर्छ, पत्रकारिता सिकाउनुपर्छ भन्ने खालको उहाँको जुन खालको योजना रह्यो, त्यही अनुरूप देवघाट रेडियो देवघाटका साथीहरूले काम गर्नुभयो, तपाईँहरूले तालिम लिने अवसर प्राप्त गर्नुभयो। अहिलेलाई धेरै भनिसक्नु भएको छ। आज हामी जोडिएको जिल्ला चितवन, मलाई लाग्छ देवघाट भनेको हामी चितवनकै एउटा पार्ट भनेर भन्छौँ। प्रशासनिक हिसाबले तपाईँहरूको जे जे भए पनि हामी देवघाटकै एउटा अङ्ग चितवनको एउटा अङ्गको रूपमा यसलाई लिने गर्छौँ। भौगोलिक हिसाबले सबै कुराहरूले चितवनसँग जोडिएको छ र म यहाँहरूलाई के आग्रह गर्न चाहन्छु भने कर्मचारी साथीहरू जस जसले तालिम लिनुभयो मलाई लाग्छ तपाईँहरूको काममा दक्षतामा अरू धेरै कुरामा तपाईँलाई आफ्नो स्तर वृद्धिको लागि सहयोगी हुनेछ र अन्य साथीहरू जो जो तालिम लिनुभएको छ तपाईँहरूले आफ्नो सी विकासका लागि अथवा यो क्षेत्रमा पत्रकारिता क्षेत्रमा अगाडि बढ्छु भन्ने तपाईँलाई अठोट छ भने अथवा बढ्छु भन्ने तपाईँलाई लाग्छ भने हामी तपाईँहरूलाई थप सहयोग गर्न तयार छौँ, सहयोग गर्छौँ पनि। एक व्यक्ति एक पत्रकार भनेको हाम्रो तपाईँहरूको चाहिँ यी साथीहरूमध्ये उत्कृष्ट भएर साँच्चै म पत्रकारिता गर्छु भन्ने तपाईँलाई लाग्छ 5-6 जना कोही हुनुहुन्छ भने सुभाषजी मार्फत तपाईँहरू समन्वय गर्न सक्नुहुन्छ। हामी कम्तीमा 1 महिना तपाईँहरू सँगसँगै हामी पत्रकार साथी सँगसँगै लिएर हिँड्ने कार्यक्रमहरूमा सहभागी रहने लेख्न सिकाउने अरू थप फिजिकली रूपमा अहिले त भर्चुअल भयो फिजिकली रूपमा तपाईँहरूलाई पत्रकारिता क्षेत्रमा ल्याउनको लागि चाहिँ हामी सहयोग गर्न तयार छौँ। त्यसको लागि हामी पत्रकार महासङ्घका साथीहरू मार्फत अथवा पत्रकारिता गरिरहेका साथीहरू मार्फत तपाईँहरूलाई जोडेर तपाईँहरूले चाहिँ फिजिकली रूपमा प्र्याक्टिस गरेर पत्रकारिता क्षेत्रमा यो कर्म मेरो यही बनाउँछु पत्रकारिता साँच्चै गर्छु भन्ने तपाईँलाई अटोट छ र प्रतिज्ञा गर्नुहुन्छ भने तपाईँहरू सम्पर्कमा आउनुहोस्। तपाईँहरूलाई आउँदा दिनहरूमा साँच्चै पत्रकारिता गर्नको लागि उत्प्रेरणा गर्ने कुरा मात्रै होइन तपाईँहरूलाई सिकाउने कुरा र त्यो क्षेत्रमा अगाडि बढाउने कुरामा हामी सहयोग गर्न हामी तयार छौँ। अघि तिलकजीले भनिसक्नुभयो हामी चितवनमा 300 जना पत्रकार महासङ्घमा हारहारी 300 हुँदै गर्दाखेरि हामीले 1 जना मान्छे खोज्दाखेरि नपाएको अवस्था छ, किनभने फेरि साथीहरू हुनुहुन्छ तर साँच्चै काम गर्ने साथी कतिजना त भन्दा साँच्चै काम गर्ने मान्छे भेटिँदैन। साँच्चै ऊर्जाशील ढङ्गले म साँच्चैको काम गर्छु है भन्ने खालको तपाईँ पत्रकारिता नै गर्छु भन्नुहुन्छ भने तपाईँहरूलाई चाहिँ हामी सहयोग गर्न तयार छौँ। यद्यपि यो खालको तालिम सबैले लिनुभयो यहाँहरू सबैप्रति शुभकामना छ, तपाईँको आगामी दिन शुभ रहोस् राम्रो रहोस्, तपाईँको दिन आगामी दिनमा यो तालिमले व्यवहारिक व्यवहारमा उतार्ने कुराहरूमा सहयोग पुग्नेछ भन्ने विश्वास पनि व्यक्त गर्न चाहन्छु। र आजको यस कार्यक्रम हुँदै यसरी कार्यक्रम गर्दै गर्दाखेरि अध्यक्षज्यू भेट्दै गर्दाखेरि मलाई के पनि भन्न मन लाग्यो भने तपाईँहरूलाई यस क्षेत्रको विकासका लागि सहयोग गर्ने एउटा मिडियाको कम्पोनेन्ट चाहिँ चितवनले हो। यहाँ भयो जे जति साथीहरू हुनुहुन्छ यसका अतिरिक्त साथीहरू हामी चितवनका साथीहरू छौँ र देवघाट आफैमा महत्त्वपूर्ण र महिमा बोकेको ठाउँ हो। यस ठाउँलाई उजागर गर्ने गरी पत्रकार महासङ्घ चितवन र तपाईँ गाउँपालिकाको बिचमा हामी सहकारी गरेर काम गर्न सकिन्छ। मैले आउने बित्तिकै हाम्रो सुभाष भाइले पनि भनेको थिएँ एउटा कम्तीमा लेख्ने साथीहरूको बिचमा चितवनमा जस जस्तै मैले भनि सकेँ 300 पत्रकार हुँदै गर्दाखेरि पनि लेख्ने पत्रकार थोरै हुनुहुन्छ, मिडियामा काम गर्ने साथीहरू थोरै हुन्छ। ती साथीहरू र गाउँपालिकाको अध्यक्षज्यू देवघाट क्षेत्र विकास समितिको अध्यक्ष कार्यकारी निर्देशकज्यू र यहाँका सरकारवालाहरूको बिचमा इन्ट्रेक्सन हामी किन नगर्ने? यो वर्ष अब चुनाव आउनुभन्दा अगाडिको समयमा हामीसँग केही समय छ। म अध्यक्षज्यूलाई के आग्रह गर्न चाहन्छु भन्दा एउटा कार्यक्रम हामी पनि गरौँ,
पत्रकार महासंघ र गाउँपालिकाको बिचमा सहकार्य गरेर लेख्ने साथीहरूको बिचमा एउटा इन्ट्रेक्सन गरौँ, एक दिन हामी तपाईँका विकास निर्माणका गतिविधिहरू हेरौँ, घुमौँ अनि लेखौँ, भएका गतिविधिहरू तपाईँले गरेका कुराहरूलाई आम नागरिकसम्म पुर्याउँ, आउँदा दिनमा यो गर्न बाँकी छ भन्ने कुराको पनि आउँदा अध्यक्षहरूलाई त्यो खालको सन्देश पनि प्रवाह गरौँ, त्यो कुरामा पनि पत्रकार महासंघसँग सहकार्य गरेर पत्रकारका साथीहरूसँग अथवा धेरै सामुदायिक रेडियो देवघाटको नेतृत्वमा पनि गर्न सकिन्छ। त्यो कामका लागि पनि म यहाँलाई अनुरोध गर्न चाहन्छु। यहाँका आउँदा दिन जुन गाउँपालिकामा यहाँले 4.5 वर्ष हरारी काम गर्नु जुन खालको एउटा ऊर्जा दिनुभयो मलाई लाग्छ, धेरै कुरा मैले सुनेको छु, उहाँसँग प्रत्यक्ष रूपमा दुई चारपल्ट एक दुईपल्ट दुई तिनपल्ट मात्रै भेट भएको हो, त्यतिको मैले यहाँ जुन खालको कामहरू भएका छन् हामीलाई जानकारी छ। त्यो हिसाबले आउँदा दिन अध्यक्ष यहाँ त्यो जुन मिडियाप्रति रेडियोप्रति माया गरिदिनुहोस्, तपाईँ रहन्जेल त्यो रेडियोलाई टिक्ने र आउँदा दिनहरूमा पनि अरू राम्रोसँग चल्ने वातावरणको सिर्जना गर्न तपाईँको सहयोग पुगोस्। पत्र जो साथीहरू तालिम लिनु हो तपाईँहरूलाई शुभकामना छ। जुन रेडियोले हामीलाई बोलायो त्यसले चाहिँ हामी आयौँ, यो रेडियोको लागि पनि आउँदा दिनमा रेडियो पनि अरू सफलतापूर्वक अगाडि बढ्न सकोस् यहाँहरूलाई पनि शुभकामना दिन चाहन्छु। धन्यवाद।